नमस्कार कार्यक्रम स्थानीय जनस्वरोमा तपाईँलाई स्वागत छ म नवीन धमला दसबिन स्थानीय तहको निर्वाचन आगामी वैशाख तिस गते हुन लागेको छ यसको तयारीमा स्थानीय तहका जनप्रतिनिधिहरू तीव्र रूपमा जुटिरहेका छन् विशेष गरी साढे चार पाँच वर्ष अगाडि झन्डै पाँच वर्ष अगाडि नागरिकमा निर्वाचित भएका र भएर आएका जनप्रतिनिधिहरू निर्वाचनताका विगतमा लगाएका घोषणापत्र अनुसार काम गर्न तल्लीन देखिन्छन् तीव्र रूपमा अगाडि बढिरहेका छन् स्थानीय तहको विकास र समृद्धिमा जुटिरहेका जनप्रतिनिधिहरू भने फेरि केही जनप्रतिनिधि दोहोऱ्याउने पक्षमा छन् केही नयाँ अनुहार आउने अब चहल पहल सुरु भएको छ चुनावको चहल पहल सुरु भइरहँदाखेरि दर्शक आजको कार्यक्रममा हामी ललितपुरको महाङ्काल गाउँपालिकामा केन्द्रित रहेर रह। बहस गर्नेछौँ हामीसँग हुनुहुन्छ महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाल तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद निर्वाचित भएर आएको पाँच वर्ष पुग्यो तपाईँहरूको कार्यकाल सकिँदैछ अब जनतामा एक किसिमले प्रतिबद्ध भएर लाग्नुभयो विकास निर्माणका काममा समृद्धिको विषयमा विभिन्न महत्त्वपूर्ण विषयलाई उठान गरेर अगाडि बढ्नुभयो पाँच वर्षसम्म निरन्तर जनतामा सेवा गरेर अब तपाईँहरू जनताबाट निर्वाचित भएर तपाईँहरूको कार्यकाल सकिँदैछ जनता माझ दिएका आश्वासन प्रतिबद्धता पुरा गर्न सजिलो रहेछ सक्नुभयो धन्यवाद नवीनजी हामी निर्वाचनमा गइरहँदाखेरि हामीले घोषणापत्र पनि बनाएका थियौँ र विभिन्न कुराहरूमा जनतासँग कमिटमेन्ट गरेका थियौँ हामीले जनतालाई आश्वासन दिएका कुराहरू हन्ड्रेड पर्सेन्ट त सक्दैन सकेन पनि हो तर हामीले जनताका आकाङ्क्षाहरू चाहिँ धेरै मात्रामा पुरा गरेका छौँ पर्सेन्टमा भन्यो भने हामीले असी पर्सेन्ट पुरा गरेका छौँ जे कुराहरू हामीले बोलेका थियौँ जे कुराहरू हामीले घोषणापत्रमा लेखेका थियौँ होइन जे कुरो हामीले जनतामा नारा लगाएका थियौँ जस्तै फर इक्जाम्पल हामीले एक टोल एक मोटर बाटो भनेका थियौँ हामीले एक टोल एक मोटर बाटो कम्प्लिट गरेका थियौँ बस्ती बस्तीमा सबै बहुच पुगेको छ पुगेको छ हो right. हामीले एक घर एक धारा भनेका थियौँ हामीले पचासी पर्सेन्ट घरमा त्यो त्यो कुरोलाई कम्प्लिट गरेका छौँ धारा मात्रै कि खानेपानीको नागरिकले पर्याप्त रूपमा चौबिस घन्टा खानेपानी हामी कहाँ रिजर्भ होइन चौबिस घन्टा त्यो चाहिँ व्यवस्थित तर नपुगेको घरै छैन खानेपानी नपुगेकै घर छैन हामी लगभग तिन सय घरमा त्यो त्यो व्यवस्थित गर्न बाँकी छ त्यो काम पनि अहिले निरन्तर भइरहेको छ हो अर्को कुरो हामीले विद्युत हामी निर्वाचित हुँदाखेरि पैँतालिस पर्सेन्टभन्दा माथि घरमा चाहिँ ब विद्युत बल्न बाँकी थियो अहिले हामीले त्यसलाई कम्प्लिट गरेका छौँ हो अर्को शिक्षा स्वास्थ्य खानेपानी त मैले भनिहालेँ हामीले भूकम्प बहत्तर सालको भूकम्पले हाम्रो एउटा विद्यालय पनि भवन थिएन पूर्ण रूपमा ध्वस्त थियो क्षति पूर्ण रूपमा क्षतिग्रस्त थियो हामीले त्यो कम्प्लिट गरेका छौँ अब हामीलाई भवन बनाउन आवश्यकता छैन हामीसँग हेल्प छवटा हेल्पपोस्टमा दुईवटा हेल्पपोस्टभन्दा बाहेक चारवटामा हामीसँग जमिन पनि जग्गा पनि थिए तपाईँहरूले जुन अब कार्यक्रमको विषयमा तपाईँले गर्नुभएका कामकै म उठान गर्नेछु प्रसङ्ग त्यही अनुसार ल्याउनेछु महत्त्वपूर्ण काम चाहिँ नागरिक नागरिकमाझ गरेका जुन प्रतिबद्धता थिए घोषणापत्रमा उल्लेख गरेका कुराहरू थिए महत्त्वपूर्ण काम चाहिँ के गर्यौँ जस्तो लाग्छ म ठ्याक्कै एउटा भनिदिनुहोस् त एउटा हामीले बाटोको सञ्जाल सबै गाउँ बस्तीमा सडक सञ्जालको पहुँच पुग्यो पह दोस्रोमा सञ्चारको सञ्जाल हामीसँग नेट थिएन इन्टरनेटको व्यवस्था थिएन हामी कहाँ अहिले हामीले कम्प्लिट गरेका छौँ काठमाडौँ उपत्यकाबाट पचास किलोमिटरको दूरीमा रहेको यो गाउँपालिका कस्तो थियो तपाईँहरू निर्वाचित भएर आउँदा भनेको स्थानीय सरकारको सक्रियतामा कहाँबाट कहाँ पुग्यो भनेर समीक्षामूलक बहस गरौँ आज हामी पचास किलोमिटर टाढा मात्रै छ यो गाउँपालिका तपाईँहरूको कार्यकालमा कस्तो बन्यो तपाईँहरू संरचनाविहीन अवस्था निर्वाचित भएर आउनुभयो oh. त्यो बेला के थियो हामी निर्वाचित हुँदाखेरि हामीसँग न अफिस थियो न हामीसँग फ बस्ने कुर्सी थियो न हामीसँग कुनै ऐन कानुन नियम थिए हो हामीले अफिसलाई पूर्ण रूपमा म्यानेज गरेका छौँ वडा कार्यालयहरूको म्यानेज गरेका छौँ र गाउँपालिकाको कार्यालय म्यानेज गरेका छौँ हामीले प्रशासनिक भवन हामीसँग थिएन हामीसँग एउटा वडा एउटावटाभन्दा बाहेक वडामा वडा कार्यालय पनि थिएन हामीले त्यसलाई कम्प्लिट गरेका छौँ र अब प्रशासनिक भवन हाम्रो असारसम्ममा कम्प्लिट हुन्छ गाउँपालिकाको गाउँपालिकाको सुरुवात तपाईँहरूको प्राथमिकता के भयो नागरिक नागरिकमाझ निर्वाचित भएर आउने बित्तिकै संरचनाविहीन अवस्थामा आउनुभयो हामीले कामको प्राथमिकता केलाई तपाईँहरूको एकदम नागरिकको आवश्यकताको विषयलाई मध्यनजर हामीले एउटा स्लोगान बनाएका थियौँ सुरुमै बनायौँ महाङ्कालको प्रतिबद्धता सुशासन समृद्ध हाम्रो गाउँपालिका हामीले यो कुरोलाई फोकस गऱ्यौँ यो भित्र के के पर्छन् व्याख्या गरौँ धेरै कुराहरू यसमा आउँछन् र हामीले दुईवटा क्याटेगोरीमा विभाजन गरेका थियौँ एउटा भौतिक पूर्वाधार ठ्याक्कै जनताको आवश्यकता के हो अर्को सामाजिक विकास म ठ्याक्कै जनताको आवश्यकता के हो त्यसलाई प्रायोरिटी दिनुपर्छ प्रायोरिटी गरे भौतिक पूर्वाधारका विषय त देखिने विषय भए तपाईँहरूले महत्त्वपूर्ण काम गरेको छ भनेर बताइसक्नु भएको छ टोल टोल बस्ती बस्तीमा सडक सञ्जालको पहुँच होइन वडा कार्यदेखि चाहिँ पालिकाको भवनसम्म निर्माण सम्पन्न हुने चरणमा छ युद्ध स्तरमा काम भइरहेको छ सामाजिक विकासका क्षेत्रमा धेरै अनियमितता भयो क्या अध्यक्ष हो काम देखिएन भन्छन् गुनासो गर्छन् के गर्नुभयो तपाईँहरूले गाउँ बालिकालाई सामाजिक विकास भित्र धेरै कुराहरू पर्छ एउटा कुरो सुशासन पनि हो जनताको काम जनताले धाइरहनु पर्ने जनताले दुःख पाइरहनु पर्ने एउटा काम काममा चाहिँ धेरै पटक आउनु पर्ने महिनौ दिनसम्म झोल्ने यो कामको इन् इन्डिङ गरेका छौँ यो पनि एउटा सामाजिक विकास हो अर्को कुरो उहाँहरूको आयाजनलाई जोड्ने किसिमका का जोड्ने कामहरू गरेका छौँ हामी कहाँ आयोजनको काम हो, को को के हो भन्दाखेरि कृषि र पशुपालन महाङ्काल गाउँपालिकाको समृद्धिको आधार होइन निकै सम्भावना बोकेको भूभाग भनौँ अर्थात् चाहिँ निकै सम्भावनाको विषय भनौँ कृषि नै हो कृषि हो पहिलो आधार हो यो विषयमा चाहिँ के गरौँ तपाईँहरूले कृषिको क्षेत्रमा चाहिँ ए कृषिको क्षेत्रमा हामीले के गर्यौँ भने वास्तवमा कृषिलाई आधुनिक रूपमा खेतीपाती गर्नको निमित्त किसानहरूलाई चाहिने के आवश्यकता छ किसानहरूको त्यो आवश्यकतालाई पुरा गर्नको निमित्त हामीले काम गरेका छौँ जस्तै ट्र्याक्टरको व्यवस्था अरू मिसिनरी औजारको व्यवस्था मलको व्यवस्था औषधिजन्य चिजहरूको व्यवस्था र कृषकहरूलाई अनुदानको व्यवस्था हामीले एउटा कृषि पाटोहरूलाई हाम्रो दुईवटा पाटा छन् कृषिमा अर्को हाम्रो पशु पशुपालन हो हाम्रो अझ कृषिभन्दा पनि मुख्य कुरा छ हो त्यस कारण हामीले पशुपालनको निमित्त हामीले घर घरमा उहाँहरूलाई सेवा पुर्याएका छौँ पशुको उपचारको निमित्त त्यो कहीँ कतै गुनासो छैन हो घर घरमा सेवा पुरा पुर्याएका छौँ उनीहरूको औषधिका कुराहरू गरेका छौँ महामारीका कुरा गरेका छौँ तपाईँहरू निर्वाचित भएर आइसकेपछि नागरिकको आर्थिक समृद्धिको विषयसँग जोडिएका कार्यक्रम पशुसँग जोडिएका कार्यक्रम सञ्चालन गर्नुभयो के दिनुभयो नागरिकलाई गाउँपालिकाले के दियो पशु दियो वा सेवा दियो हामीले अनुदान दिउँ अर्को सेवा दिउँ अनुदान चाहिँ अनुदान चाहिँ के दिनुभयो अध्यक्ष जस्तै गोठ सुधार आधुनिक गोठ बनाउनको निमित्त हामीले अनुदान गऱ्यौँ बाख्रा पालनको निमित्त फोहोर निर्माणको निमित्त हामीले अनुदान दियौँ हो व्यावसायिक फर्मलाई हामीले उ उसलाई चाहिँ त्यो फर्मलाई व्यवस्थापन गर्ने कार्य कुन भूगोलका कस्ता नागरिकलाई कसरी छनौट गर्ने कि सबै नागरिकले प्राप्त गरे त्यसको छनौट कसरी गर्नुभयो तपाईँहरूले त्यसको छनौट उहाँहरूसँग निवेदन बनाऊ त्यसका केही मापदण्डहरू छन् केही निर्देशिकाहरू पनि छन् हो केही कार्यविधिहरू पनि छन् र हामीले ती कार्यविधि र निर्देशिका बनाएर जुन कार्यक्रम छनौट गरिराखेका छौँ सबभन्दा निम्न स्तरका किसानहरूको हामीले छनौट गरेका छौँ अब तपाईँले महसुस गर्नुभयो तपाईँ निर्वाचित भएर आउनुभयो जनतामा महत्त्वपूर्ण कार्यक्रम कृषि र पशुपालनका कार्यक्रम सञ्चालन गर्नुभयो नागरिकको आर्थिक वृद्धि दर बढ्यो विगतको तुलनामा बढ्यो कसरी तपाईँहरूले सञ्चालन गर्नुभयो गोठ सुधार गर्नुभयो तपाईँहरूले एउटा पाठी होला एउटा भाषी दिनु होला त्यो त तपाईँको समृद्धिको विषय भएन आधुनिक कृषि प्रणालीका लागि महत्त्वपूर्ण कार्यक्रम त सञ्चालन गरिएको देखिएन देखिएन कि कस्तो छ भन्ने कुरो होइन के गर्नु हो भन्ने कुरो भन्ने कुरो त त्यहाँको मान्छेले देख्ने कुराहरू हुन् हो कि न जस्तै हामीले बिजुली घर घर पुर्याउँ हामीले यो भुसा बनाउने मेसिन च्यापा कटर वितरण गऱ्यौँ हो हिजो दुईवटा पशु पाल्नेले अहिले पाँचवटा पाल्नु भएको छ त्यसले इन्कम सोर्स त बढ्या छ नि त त्यही स्रोतले त्यही परालले त्यति नै घाँस परालले त्यसलाई भुसा बनाउन बिजुली भयो त्यसको ढुवानीको निमित्त आवश्यक ढुवानीको निमित्त घरमा टोलमा बाटो पुग्यो हो त्यसले गर्दा उहाँहरूले चाहिँ पशुको सङ्ख्या वृद्धि गर्नुभयो हामी कहाँ फिफ्टी पर्सेन्टभन्दा बढी पशुको सङ्ख्या बढ्यो अहिले यो यो पाँच वर्षमा हिजो दुईवटा पशु पशु पाल्नेले फर्मको रूपमा पशुहरू पाल्नुभयो व्यावसायिक रूपमा व्यावसायिक रूपमा पशु पाल्नुभयो त्यसको आधार के हो त भन्दाखेरि हामीले उहाँलाई आधुनिक गोठ बनाउन सहयोग गरेका छौँ उहाँहरूलाई च्यापा कटरको सहयोग गरेका छौँ हो अब गोरु जोत्नु परेन नि डे टु डे हामीले ट्र्याक्टरको व्यवस्था गरेका छौँ भी विशेष गरी अलिक पहाडी भूभागमा पर्छ जस्तो लाग्छ मलाई तर त्यो सबै ठाउँमा प्रभावकारी देखिन्छ अध्यक्ष त्यो ट्र्याक्टर देखिएको छ किन किन कष्ट लाग्यो लाग्यो नि त त्यसलाई सबै बारीमा लागेको छ अधिकांश लगभग करिब करिब पचहत्तर पर्सेन्ट भूभागमा ट्र्याक्टरको प्रयोग भएको छ पेट्रोलको भाउ तपाईँको एक सय पचास पुगेको छ तपाईँहरूले वितरण गरेको दिनको तपाईँको के भने पाँच लिटर सात लिटर तेल खान्छ तपाईँहरूको वितरण गरेको ट्र्याक्टरले नागरिकले कसरी धान्न सक्छन् अनि तपाईँको उत्पादन गरेको उत्पादनसँग जोडिएका विषय नागरिकले लागत बढी गर्छन् र त्यो उत्पादन भएको उपज बजारसम्म नपुग्दा नष्ट भएर जान्छ यसलाई स्थानीय सरकारले किन ध्यान दिएन ध्यान दिएन कि के गर्नुभयो भन्ने कुरो धेरै ठाउँमा ध्यान नदिएको ना छ नागरिकको गुनासो छ नागरले पशुका ला पशु वितरण गर्नुभयो कृषकका लागि अनुदान दिनुभयो तालिम दिनुभयो होइन औजार दिनुभयो तर बजार व्यवस्थापन खै बजार व्यवस्था कृषकले उत्पादन गरेको उप हामी कहाँ हामीले बाह्रै महिना चाहिँ गाडी नरोकिने गरी बाटो बनाएका छौँ बजारसम्म सडक पहुँच पुग्यो पहुँच पुग्यो पहिलो पहिले हामीलाई के काम गर्यो भन्दाखेरि अब किसानहरूको चाहिँ उपज बजारमा प्रत्यक्ष सहज पुग्यो फाल्नु पर्ने नत्र पहिला पहिला दुध धेरै खोलामा हालेका उदाहरणहरू छ एउटा अर्को कुरो दुधलाई सङ्कलन केन्द्र गर्नको पनि हामीले प्रत्येक वडामा भ्याटको व्यवस्था गरेका छौँ चिस्यान केन्द्रको व्यवस्था गरेका छौँ त्यो गाउँपालिकाले गरेको छ प्रत्येक वडामा छवटा वडामा शिक्षा केन्द्र छ आज एक दिन इनकेस बर्खामा बाटो ब्लक भयो भने त्यो एक दिनको दुध बिग्रिएन नि त भोलिपल्ट हामी त राति नै पनि बाटो बनाएका छौँ र हामीले त्यो सप्लाई गरेका छौँ अर्को कुरो तरकारी हाम्रो एकदम तरकारीको पकेट क्षेत्र हो हाम्रो तरकारी नबिकेको भन्ने कुरो छैन अहिलेसम्म त्यो हामीसँग छैन त तरकारी फाल्नु परेको नै उत्पादन हुने ठाउँ हो एकदम तरकारी र दुधको हाम्रो पकेट हो मगान जातका तरकारीहरू उत्पादन गर्नुहुन्छ तपाईँहरूको तरकारी चाहिँ लसुन प्याज साग मुला काउली गाजर बन्दा त्यहाँ उत्पादन भएको उपज कहाँ बजार आउने हो आउँछ भनेको उपत्यका उपत्यका र अहिले नेपाल सरकारको एउटा सिएमडिपी भन्ने कार्यक्रम छ यो गरिबी निवारण तथा सहकारी मन्त्रालयले एउटा कार्यक्रम सञ्चालन गरेको छ अहिले हामीले त्यसका चारवटा कलेक्सन सेन्टर बनाएका छौँ र अहिले हामीले एउटा गाडी पनि छुट्टै लगिसकेका छौँ सहकारी मार्फत हो र त्यो कलेक्सन चाहिँ अब सहकारी मार्फत कलेक्सन गरेर हामी बजारमा यहाँ पनि सहकारी बजारको व्यवस्थापन सुरु भइराखेको छ र हामी त्यो ढङ्गले किसानहरूको कृषि क्षेत्रको आमूल परिवर्तनका लागि कृषकको चाहिँ दैनिकीमा परिवर्तन गर्नका लागि स्थानीय सरकारको निकै महत्त्वपूर्ण योगदान छ अध्यक्ष हो यही होइन त यही हो तपाईँसँग म फेरि आउँछु दर्शकविन्द अहिलेको लागि पनि छोटो विश्राम विश्रामपछि स्वागत छ तपाईँलाई ना। अब नागरिकको दैनिकीसँग जोडिएको विषय निकै महत्त्वपूर्ण विषय पनि हो विगतमा सङ्घीयता जो सङ्घीयताको अभ्यास भयो सिंहदरबारको अधिकार नागरिकले आफ्नै घर दैलोमा आउने आशा अपेक्षा गरे त्यो बेलामा नागरिकले महसुस गरेका थिएनन् नागरिकले शिक्षा स्वास्थ्य कृषि पर्यटन रोजगार स्वरोजगार समृद्धि यी विषयलाई अलिकति स्थानीय सरकारले ध्यान दिए हुन्थ्यो भन्ने एक किसिमको स्थानीय सरकारप्रति आशा अपेक्षा राखेका थिए आशा गरेका थिए अब स्वरोजगारको विषय त हरेक पार्टीले पनि घोषणापत्रमा उल्लेख गरेको विषय हो युवाहरूलाई स्वरोजगार दिन्छौँ अब चाहिँ युवाहरू विदेशको खाडीमा मरुभूमिमा जानु पर्दैन भोट माग्दा यसै गरी त यही नारा यही नारा यही भाषण अगाडि सार्नु भएको थियो हरेक पार्टीले तपाईँहरू पनि अछुतो रहनु भएन खै त स्वरोजगारका कार्यक्रम त पाँच वर्षमा पनि केही देखिएन नि अध्यक्ष सुन्ने स्वरोजगारका कार्यक्रम भन्नाले व्याख्या के हुन्छ मलाई थाहा छैन तर अहिले धेरै युवाहरू हामी कहाँ हामी कहाँ के छ स्रोत उहाँहरूलाई रोजगारीमा सिर्जना गर्ने स्रोत के हो हामीसँग उद्योग धन्दा गर्ने सम्भावना कति छ हो हामीसँग नेपाल सरकारको जाहिर खुवाउने सम्भावना कति छ हो तर मैले स्थानीय मान्छेलाई उहाँहरूको क्षमता अनुसारको जागिरको व्यवस्था त्यहीँ त्यहीँ गरेका छु बाहिरको मान्छे लगाएको छैन नम्बर वान भनेको गाउँपालिकामा स्थानीय नागरिकहरूले उहाँ स्था। रोजगार प्राप्त गर्नुभयो गर्नु अर्को गर्नु। कुरो के हो भने अहिले जुन हामीले एउटा कृषिको कार्यक्रमहरू ल्यायौँ हो त्यो कार्यक्रममा धेरै युवाहरू कृषिसँग आकर्षण भएको छ र धेरै कृषि पेसामा लाग्नु भएको छ हाम्रो पहुँचमा के छ उहाँहरूलाई स्वरो सिर्जना गर्ने त्यो कुरोमा हामी लागेका छौँ त्यही आम्र, हो हाम्रो स्वरोजगारको अवसर एउटा स्थानीय सरकार भनेको मुलुकलाई नमुना गर्ने मुलुकलाई परिवर्तन गर्ने मुलुकलाई समृद्धिको दिशातर्फ उन्मुख गराउने नमुना काम गर्ने एउटा स्थानीय त हो मुलुकभरिका सात सय त्रिपन्नमध्ये एउटा गाउँपालिका तपाईँको नमुना काम गर्ने प्रयत्न पनि गर्नुभयो तपाईँहरूले घरै स्थानीय तहले तर समृद्धिसँग पुग्नको लागि समृद्धिसँग जोडिएका कार्यक्रम चाहिँ कस्ता सञ्चालन गर्नुभएको छु समृद्धिसँग जोडिएका कार्यक्रमहरू हामीले गरेका कामहरू आम रूपमा समृद्धिसँग जोडिन्छ म तपाईँलाई एउटा मात्र उदाहरण भनौँ हामी हाम्रो एकदम पाहाडी भूभाग हो हो हामीहरू डा डाँडा काँडाले भरिएको हो हाम्रो बस्तीको रूपमा पनि एकदम पातलो छ उहाँहरूलाई त्यो उत्पादन गरे गर्ने कुरो जुन छ नि किसानहरूले आफै उहाँहरूसँग जमिन त छ नि त्यो जमिनमा उत्पादन त हुन्छ नि तर पिठोमा बोकेर बजार लाने सम्भावना गर्न त छैन नि त्यसो र हामीले फर्स्ट प्रायोरिटी हाम्रो तिन वर्षको कार्यक्रम भनेको हाम्रो प्रायोरिटी केमा भयो भने भौतिक पूर्वाधारमा भयो किन भयो भन्दाखेरि ल तपाईँहरूलाई बिउ दिन्छौँ मल दिन्छौँ उत्पादन गर्नुहोस् भनेर दियो भने त्यो उत्पादन त हुन्छ तर बजारमा पुग्न सक्दैन त ते त्यसको के फाइदा हो कृषकको घरमै कुहिर जान्छ त्यो बिउ कुहिएर जान्छ हो कि न त्यस कारण यो उत्पादनको निमित्त तिनवटा चिजको चाहिँ भौतिक पूर्वाधारमा चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ यो कुरोमा मान्छेले कसरी ध्यान तपाईँहरूले बाटो मात्रै खनेर हुन्छ भन्ने कुरो गरेको नि त तर पहिलो बाटो मात्रै खनेर चाहिँ हुँदैन तर पहिलो कुल चाहिँ बाटो हो कि उहाँले पन्ध्रवटा पाल्छु फर्म खोल्छु भन्नु भने त्यो पशुलाई चाहिने आहार विहार र त्यहाँबाट उत्पादन समृद्धिको केन्द्रबिन्दुमा पुग्ने पहिलो आधार सडक सञ्जालमा छैन तर स्थानीय सरकारले नागरिकहरूलाई तपाईँको यतापट्टि अलिकति खोर सुधारका लागि यतापट्टि बाछी उतापट्टि पाठी दिएर समृद्धि जोडिँदैन भनेर नागरिकले गुनासो गर्छ नि अध्यक्ष ऊ हामी कहाँ त्यस्तो छ किनभने एउटा गाउँपालिकाले अनुदान दिएर नागरिक समृद्धिमा पुग्नु अनि नागरिकले त्यही आशा अपेक्षा राखेर रा बस्नु त्यो विष विषय <laughs> त तपाईँको एकदम समृद्धिको विषय त बनेन होइन पाठी दिनु भन्ने कुरो गर्नु पनि हामीले एकदम उन्नत जातका बोका थियौँ उहाँले बाख्रा पाल्नु भएको छ त्यहाँबाट उत्पादन गर्नको निमित्त त बिउको त पर हो उहाँहरूले फर्म खोल्नु भएको छ हो कि होइन हामीले उहाँ चाहिँ एआईको व्यवस्था गर् हामीले लामै बस गऱ्यौँ पशुपालन सम्बन्धी दुध र मासुमा आत्मनिर्भर बन्दैछ महाङ्काल गाउँपालिका त सिउ हामी कहाँ महाङ्काल गाउँपालिकाभित्र त दुध र मासुमा पूर्ण रूपमा आत्मनिर्भर छ तरकारीमा पनि आत्मनिर्भर आत्मनिर्भर त विगतमा पनि थियो कृषकले उत्पादन गरेको जुन प्रडक्ट छ त्यो बजारसम्म आउनु पऱ्यो कृषकले आर्थिक लाभ लिनु लिनुपऱ्यो कृषकको समृद्धिसँग जोडिएको का कार्यक्रम स्थानीय सरकारले सञ्चालन गर्नु पर्यो त्यो हो नि त हो त्यसको निमित्त हामीले तरकारीको निमित्त चारवटा कलेक्सन सेन्टर बनायौँ हो व्यवस्थित कलेक्सन सेन्टर त्यसमा चारवटा गाडी स्वीकृत भएको छ एउटा गाडी पुगिसक्यो कृषकै लागि कृषकको लागि स्पेसल हो अर्को कुरो छवटामा किसानको दुधलाई चाहिँ बिग्रन नपरोस् भनेर हामीले चिसान केन्द्रको व्यवस्था गऱ्यौँ र दुध माग पुरा गर्न सकेका छैनौँ हामीले काठमाडौँको दुधमा हामीले जहाँ दुध बेच्छन् किसानहरूले त्यहाँको माग पुरा गर्न सकेका छैनौँ जहाँ कि दिनको पच्चिस हजारदेखि तिस हजारसम्म हाम्रो त्यहाँ दुध उत्पादन हुन्छ तपाईँको गाउँपालिका मेरो गाउँपालिकामा हरेक दिन हरेक दिन आउँछ अहिले पनि आउँछ यो हेर्न सकिने विषयवस्तु हो हो सिजनल्ली हामी कहाँ पन्ध्र ट्रक बिस ट्रक त्यो तर तरकारी आउँछ अध्यक्ष तपाईँहरूले कृषि पशुपालनका क्षेत्रमा निकै महत्त्वपूर्ण काम गर्नुभएको छ अब हामी तपाईँको कार्यकाल पनि सकिँदैछ कृषिमा अलिकति थपौँ म अलिकति हामीसँग हामीसँग दुईवटा अरू तिन तिनवटा चिज चाहिँ हामी कहाँ दीर्घकालीन खेतीको विकास गरेका छौँ हामीले एउटा चिया खेतीको विकास गरेका छौँ अहिले हामीसँग दुईवटा चिया प्रशोधन केन्द्रहरू छन् त्यसै हामीले अनुदान लगानी गरेका छौँ हो अर्को कुरो भनेको हामी कहाँ कफी खेती छ कफी खेती पूर्ण रूपमा हामीले अर्ग्यानिक बनाएका छौँ हो त्यो अर्ग्यानिक सर्टिफाई गर्नको निमित्त गाउँपालिकाले पहल गरेर सहयोग गरेको छ हो त्यो अलि महँगै चिज हो हो त्यस हाम्रो कफी जति उत्पादन गरे नि युरोप जान्छ पुगेको छैन चिया हाम्रो काठमाडौँको बजारमा छ बाहिर पठाउन सक्ने उत्पादन हुन बाँकी छ अर्को कुरो भनेको हामी कहाँ जडीबुटीको कुरो छ र लोटसल्लाको कुरोहरू छ हो लोटसल्लाका लोटसल्ला अहिले हामीको गाउँपालिकाबाट करिब करिब चाहिँ वार्षिक पाँच करोडभन्दा माथिको चाहिँ लोटसल्ला बिक्री हुन्छ यो कि यो चाहिँ समृद्धिको आधार भएन हामीको आन्तरिक स्रोत कति छ अध्यक्ष न पालिकाको आन्तरिक स्रोत न्यून छ आन्तरिक स्रोत वृद्धि गर्नका लागि स्थानीय सरकारले बिल्कुलै ध्यान दिएनन् आन्तरिक स्रोत वृद्धि हुनुपऱ्यो पालिका समृद्धि हुनका लागि आन्तरिक स्रोत बन्यो एकदम हामी माथिल्लो सरकारको आश गरेर माथिल्लो सरकारले बाँडेको बजेट मार्फत बजेट छरेर त समृद्धि हुँदैन नि त अध्यक्ष हो पालिकाको आर्थिक स्रोत हामी कहाँ त्यहाँबाट ढुङ्गा कारखाना कार ढुङ्गा हाम्रो अहिलेसम्म उपत्यकामा हुँदैन त्यहाँ ढुङ्गा बिक्री हुँदैन नि हो किनभने हाम्रो भूगोलको हिसाबले नजिक ले खपत गरिराखेका छ भने टाढा ढुवानी बढी ढुवानी दिएर त जाँदैन त हामीले धेरै त्यसको चाहिँ उ गऱ्यौँ अनुसन्धानहरू ल क्रसर राखौँ हामी कहाँ ढुङ्गा प्रशस्त छ लागत इस्टिमेटको अनुसार मान्छेले लगानी गर्छ त्यसको फाइदाको निमित्त मान्छेले लगानी गर्छ हामी कहाँ बालुवाको स्रोत छैन हो हामी कहाँ ढुङ्गाको स्रोत ढुङ्गा प्रशस्त छ हामीले काठमाडौँ ल्याउन सक्ने स्थिति छैन छैन उद्योग उद्योग कारण आन्तरिक स्रोत न्यून भयो हामीसँग अब तपाईँ पाँच वर्षसम्म इस, स्थानीय तहको एउटा प्रमुख भएर बसेर सेवा प्रवाह गर्नुभयो होइन धेरै सम्भावना देख्नुभयो नागरिकसँग नागरिक आवश्यकतालाई ध्यानमा राखेर सेवा प्रवाह गर्नुभयो आन्तरिक स्रोत वृद्धि गर्नका लागि नागरिकलाई स्वरोजगार बनाउनका लागि थप प्रभावकारी कार्यक्रम कस्ता अगाडि साह्रो भने चाहिँ महाङ्काल गाउँपालिका त्यहाँका पालिकावासीहरू समृद्धिको केन्द्रबिन्दुमा पालिकाभित्रका नागरिकहरू चाहिँ तपाईँको रोजगारीका लागि बाहिर नजानुपर्ने त्यो देख्नुहुन्छ अध्यक्ष त्यसको निमित्त भनेको हामीले कृषिलाई औद्योगिक रूपमा विकास गर्नुपर्छ नम्बर वान कृषिलाई कृषिलाई स्थानीय सरकारले पब्लिक पार्टनरसिपमा गर्ने कि पब्लिकलाई नै हस्तान्तरण गर्ने अब त्यो यो दुवै कुरो हुनसक्छ हो जस्तै मैले लोडसल्लाहको कुरा गरेँ अहिले केही निजी क्षेत्रका साथीहरू त्यहाँ उद्योग बनाउन सुरु गर्नुभएको छ हो हाम्रो पनि त्यहाँ प्रेरणा छ हो हामीले उत्पादनमा ध्यान दिएका छौँ हामीले बिरुवामा अनुदान दिएका छौँ उहाँहरूले त्यो कारखानाको कन्सेप्ट ल्याउनु भएको छ र सुरुवात भएको छ चियाको प्रशोधनको काम गरेका छौँ हो त्यहाँ हामीले अनुदान गरेका छौँ तपाईँको कार्यक्रम सकिँदैछ ठिक छ तपाईँहरूले चियाका लागि कृषिका लागि पशुपालनका लागि थुप्रै कार्यक्रम प्रशस्तै कार्यक्रम सञ्चालन गर्नु भएको छ अब स्थानीय सरकारले गरेको कामको बजारमा समीक्षा पनि गर्न थालेका छन् जनप्रतिनिधिले उमेरद्वारले घोषणापत्रमा महत्त्वपूर्ण बुदा लिएर आउने फेरि पनि यिनी यिनै अनुहार दोहोरिन्छन् कि फरक आउँछन् भनेर नागरिकहरू एकदम भोट हाल्नलाई अब केही महिना मात्रै बाँकी छ बसिरहेका छन् तपाईँ महाङ्काल ललितपुर जिल्लाको एउटा विगतमा दुर्गम उपत्यकाबाट पचास किलोमिटरको दूरीमा रहेको यो महाङ्काल गाउँपालिकाको जनप्रतिनिधि हुनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यसरी छोटोमा भनिदिनुहोस् न गाउँपालिकाको समृद्धिका लागि महत्त्वपूर्ण कार्यक्रम गर्नु तपाईँले गरेका महत्त्वपूर्ण विषय छोटोमा भनिदिनुहोस् त छोटोमा एउटा कृषि उत्पादनमा वृद्धि सडक सञ्जाल बस्ती सडक सञ्जाल स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रमा हामीले एउटा हस्पिटल चलायौँ छवटा स्वास्थ्य चौकीलाई व्यवस्थित भवनसहित बनायौँ दुईवटा हेल्पपोस्टमा हामीले ल्याबको पनि का, कार्यक्रम सञ्चालन गऱ्यौँ विद्यालयमा हामीले बेसमा पढाउनको निमित्त आठसम्म चलेका र बाह्रसम्म चलेका विद्यालयलाई पूर्ण रूपमा म्यानेज गर्यौँ प्रविधि मैत्री शिक्षा सेवा दिनुभयो पूर्ण रूपमा म्यानेज गऱ्यौँ सबै विद्यालयमा सबै कार्यालयहरूमा हामीले नेटको सुविधा पुऱ्यायौँ हामीसँग पहिला योभन्दा अन्तलाई त्यति ऊ सक्छ हाम्रो निमित्त महत्त्वपूर्ण हो कृषि र पशुका क्षेत्रमा किसानलाई आत्मनिर्भर बनाउनु भयो आत्मनिर्भर बनायौँ अर्को कुरो हामीले महत्त्वपूर्ण काम के गरेका छौँ भने हामीले सुरुकै वर्षमा हामीले सन्तिससम्मको लागि महाङ्काल गाउँपालिकालाई कस्तो बनाउने भनेर गुरु योजना बनाएका छौँ कृषिमा के गर्ने बाटो कस्तो बनाउने स्वास्थ्यमा सौ, सौ, के गर्ने शिक्षामा के गर्ने जनताहरूको आय आर्जनमा चाहिँ कसरी वृद्धि गर्ने तिस वर्षसम्म जनताको लाइफ स्टाइल कस्तो पुग्ने भनेर हामीले तिस सन्तिससम्मको निमित्त हामीले गुरु योजना बनाएका छौँ र त्यो गुरु योजनाको आधारमा हामीले कार्यक्रम सुरु गरेका छौँ अब कार्यक्रमको हामी अन्त्यमा छौँ घोषणा पत्र अनुसार काम कति प्रतिशत भए घोषणा पत्रको ठ्याक्कै बुधा उल्लेख गर्दाखेरि अस्सी पर्सेन्ट नआएको फेरि पनि दोहोरिन्छन् बाँकी बिस प्रतिशत फेरि पार्टीले टिकट दियो भने तपाईँ निर्वाचित भएर आउनका लागि जनतामा जानका लागि बाँकी रहेका बिस प्रतिशत काम पुरा गर्छु पुरा गर्छु यही भन्नुहुन्छ त्योभन्दा थप अब हिजो हामीले जुन सिचुएसन देखेका थियौँ त्यो सिचुएसनमा घोषणापत्र बनाएका थियौँ अब त्यही घोषणा पत्र लाग् हुँदैन अब तपाईँले घोषणापत्रमा उल्लेख गरेका कुराले महाङ्गाल गाउँपालिका समृद्धिको केन्द्रबिन्दुमा पुग्ने निश्चित छ छ बाँकी रहेका बिस प्रतिशत काम पुरा गर्नलाई फेरि जनताले जिताउनु पर्ने देखियो देखियो तपाईँ फेरि पनि हाम्रो समयले भ्याएन फेरि पनि तपाईँहरू उम्मेद्वार हो तपाईँ महाङ्गाल गाउँपालिकाको फेरि पनि उम्मेद्वार यसरी बुझाउँ जनताले सजिलो तरिकाले त्यसो होइन म एउटा पार्टीको सिपाही हो पार्टीको आदेश जे आउँछ म त्यही गर्छु फेरी पनि तपाईँको जनताले पार्टीले दिए भने गाउँपालिकाको समृद्धिका विषयमा जोडिएका आधारभूत विषयदेखि महत्त्वपूर्ण विषयसम्म तपाईँले काम टिकट पाएँ नेतृत्व गर्छु टिकट पाएन सपोर्ट गर्छु म त्यहीँको बासिना भएको कारणले म सामाजिक का पनि हो त्यस कारण म निरन्तर हस् महाङ्काल गाउँपालिका बाँकी रहेको कार्यकाल यो दुई महिना जति अब बाँकी रहेका तपाईँले जुन आफ्नै कार्यकालमा थालेका योजनाहरू छन् ती योजनाहरू तपाईँकै कार्यकालमा सम्पन्न गर्नलाई का द्रुत गतिमा लागिरहनु भएको छ ती कार्यक्रमहरूले पूर्णता पाउन तपाईँलाई धेरै धेरै शुभकामना हस् धन्यवाद दर्शकविन्द आजको कार्यक्रममा ललितपुरको महाङ्काल गाउँपालिका अध्यक्ष रामचन्द्र दाहालसँग महाङ्काल गाउँपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर बहस गरेँ योसँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई दिनुहोस् नमस्कार